नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु कम्प्युटर इन्टरनेट र विभिन्न किसिमका प्रविधिसँग सम्बन्धित रहेर विभिन्न किसिमका सफ्टवेयरहरुको बारेमा जानकारी गराउने क्रममा आज पनि म एउटा नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्वीकार्नु होला। साथीहरु मैले आजको यो भिडियोमा तपाईहरुलाई विभिन्न किसिमका विन्डोज अपरेटिङ सिस्टम मध्येको विन्डोज 10 अपरेटिङ सिस्टम कसरी इन्स्टल गर्ने भन्ने बारेमा यो भिडियो तयार गरिरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र तपाईहरुलाई कुनै पनि समस्या भयो भने अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला र त्यसको ढिलो चाँडो मैले तपाईहरुलाई जवाफ दिने नै छु र तपाईहरुलाई अब त्यो कमेन्टबाट अब तपाईहरुलाई रिप्लाई आउन ढिला भयो भने तल मैले उपलब्ध गराएको नम्बरमा सिधै फोन कल गरेर पनि तपाईहरुले यससँग सम्बन्धित मसँगबाट सहयोग लिन सक्नुहुनेछ र मैले कुनै पनि संकोच नमानिकिन अवश्य पनि तपाईहरुलाई सहयोग गर्नेछु भन्दै अब म अगाडिपट्टिको स्टेप देखाउन चाहन्छु। साथीहरु तपाईहरुले अब कम्प्युटरमा विन्डोज 10 अपरेटिङ सिस्टम राख्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईहरुसँग एउटा यूएसबी डिभाइस हुनुपर्छ जुन त्यसलाई विन्डोज 10 अपरेटिङ सिस्टमबाट यसलाई बुटेबल गराएको हुनुपर्छ र बुटेबल गराएको छैन भने चाहिँ त्यसबाट इन्स्टल गर्न मिल्दैन र यदि तपाईसँग अब विन्डोज 10 को अब सीडी अथवा डीवीडी छ भने त्यसबाट पनि तपाईहरुले गर्न सक्नुहुनेछ। तर त्यसबाट गर्नको लागि चाहिँ तपाईसँग एउटा डीवीडी हुनुपर्छ। तपाईसँग त्यसमा डीवीडी रिड गर्ने एउटा हुनुपर्छ डीवीडी ड्राइभ। अब त्यो छैन भने चाहिँ तपाईले डीवीडी बाट इन्स्टल गर्न सक्नुहुन्न। तर आजकल चाहिँ अब डीवीडी भन्दा पनि प्राय जसो र मैले लामो समयदेखि गर्दै आएको भनेको यो यूएसबी पेन ड्राइभहरुबाट नै मैले विन्डोज 10 अपरेटिङ सिस्टम इन्स्टल गर्ने गरिरहेको छु र आज त्यो विन्डोज 10 अपरेटिङ सिस्टम कसरी इन्स्टल गरिन्छ भन्ने कुरा स्टेप स्टेप गरेर तपाईहरुलाई मैले जानकारी गराउन गइरहेको छु। कृपया भिडियो चाहिँ त्यति राम्रो छैन किनकि हातले क्यामेराले खिच्नु परेको हुँदा तलमाथि अलिकति त्यो हिलिरहेको हुन सक्छ। त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। तर पनि मैले तपाईहरुलाई जुन जुन स्टेप गर्नुपर्ने हो त्यो स्टेप चाहिँ एउटा पनि मैले नछुटाइकिन त्यहाँ गरेको छु। अब मैले तपाईहरुलाई कम्प्युटरको स्क्रिन तर्फ लैजान चाहन्छु। ल साथीहरु यसलाई अब मैले यसरी यो स्क्रिन छ म यसलाई विन्डोज 10 इन्स्टल गर्न गइरहेको छु। यदि कम्प्युटर तपाईको खुलिरहेको छ भने यहाँ सबैभन्दा पहिला सी ड्राइभलाई पत्ता लगाउनुस् तपाई। यहाँ ल हैन सी ड्राइभ हाम्रो यहाँनेर छ। अहिले हाम्रो कति छ 97.5 जीबी छ र फ्री स्पेस चाहिँ हाम्रो यो 73 जीबी छ यसमा। भनेपछि ताकि यो पछि यसैलाई तपाईहरुले फर्मेट गर्ने हो यो डी ड्राइभ अथवा ई ड्राइभ चाहिँ फर्मेट नहोस्। यदि यो फर्मेट भइदियो भने त डाटा जाने सम्भावना हुन्छ। त्यही भएर मैले यसलाई रिनेम पनि गरेर राखेको छु किनकि अब अरु ड्राइभलाई गरियो भने डाटा लस हुने हुन्छ। त्यसो हुँदा यसलाई फर्मेट गर्ने भन्ने कुरा एकदम क्लियर हुनु होला। यसलाई बन्द गरिदिनुस्। यसरी यो रिस्टार्ट गरिदिसकेपछि अब हाम्रो यो रिस्टार्ट सुरु भयो। अनि अब तपाईले एउटा यूएसबी बुटेबल पेन ड्राइभलाई तपाईको यसमा कनेक्ट गर्नुस्। ल त्यसपछि अब यसको हामीले बायोस खोल्ने हो। यो मदरबोर्ड अनुसार फरक हुन्छ। यो इस्योनिक हो। त्यसो हुँदा यसलाई डिलिट दबाउनुस्। डिलिट दबाउने छोड्ने गर्नुस्। यसरी बायोस आउँछ। बायोसमा चाहिँ यहाँ तपाई केमा जानुस् भने एडभान्स बायोस फिचर्स भनेको छ यसमा जानुस्। यो मदरबोर्ड अनुसार फरक हुन्छ। सबैमा यही हुन्छ भन्ने छैन। यो मदरबोर्ड यो हाम्रो इस्योनिक G41 भन्ने सिरिजको मदरबोर्ड हो। त्यसपछि यता हेर्नुस् त यहाँ तलपट्टि बुट मेनु भनेछ यहाँ इनेबल छ। ठिकै छ यो इनेबलै राख्ने। र अब हामीले बुट प्रायोरिटी भनेको छ नि यहाँ बुट डिभाइस प्रायोरिटी भनेको छ। अनि त्यसपछि हार्ड ड्राइभ प्रायोरिटी भनेको छ। यो हार्ड प्रायोरिटीमा जानुस्। यहाँ हाम्रो फर्स्ट ड्राइभ र सेकेन्ड ड्राइभ भनेर देखाएको छ। फर्स्ट ड्राइभमा हामीले के गर्नुपर्छ भने यो यूएसबी बनाउनु पर्छ। अनि त्यसपछि सेकेन्ड ड्राइभमा चाहिँ अब अटोमेटिक त्यो हाम्रो यसको इन्टरनल हार्ड डिस्क भयो। त्यसपछि यसलाई ईएससी गरिदिनुस्। ईएससी गरिसकेपछि यहाँ माथिपट्टि अब बुट डिभाइस प्रायोरिटीमा चाहिँ अब हाम्रो यो यूएसबी देखायो यसरी। ल यति गरिसकेपछि यहाँ तलपट्टि हाम्रो यो इनेबल हुनु पर्यो। यो बुट मेनु चाहिँ इनेबल हुनुपर्छ नत्र काम गर्दैन। अनि किबोर्डबाट F10 दबाइदिनुस्। यो F10 भनेको सेभ गर्ने हो। सेभ गर्नको लागि यहाँ तलपट्टि पनि देखाएको छ हेर्नु त। यहाँ विभिन्न भनेको छ F7 प्रिभियस भ्यालु, F8 फेल सेभ डिफल्ट, F9 अप्टिमाइज डिफल्ट। यस्तै गर्दै F10 सेभ भनेको छ यहाँ तलपट्टि देखाएको छ भने अब यहाँ F10 दबाइदिनुस्। अनि त्यसपछि यसमा ओके आएको छ। ओके यदि क्यान्सलमा ल्याउन पर्यो भने राइट एरो चलाउनुहोस्। अनि यता ओकेमा लानु पर्यो भने लेफ्ट एरो लैजानुस्। त्यहाँ हाम्रो ब्ल्याकमा हाइलाइट भयो। त्यसपछि त्यसैलाई इन्टर गरिदिनुस्। अब हाम्रो यो फेरि रिस्टार्ट हुन्छ र यहाँ भन्छ प्रेस एनी की बुट फ्रम यूएसबी भनेर भन्छ। त्यहाँ एनी की दबाउनु पर्ने हुन्छ। ल यहाँ आयो यो 5 वटा डट नआउँदै हामीले एनी की दबाइसक्नुपर्छ किबोर्डबाट। ल हामीले दुईटा आउँदै दबाइयो। अब हाम्रो यो बुट सुरु भयो। यसरी अब लोडिङ फाइल भनेर एकछिन टाइम लिन्छ। यो लोडिङ हुँदैछ।
ल हेर्नुहोस् अब यस्तो विन्डो आउँछ र माथि ल्याङ्ग्वेज इङ्ग्लिस छ अनि त्यसपछि टाइम एन्ड करेन्सी फर्मेट यो यस्तो छ यसलाई केही पनि नगर्नुहोस् यहाँनिर नेक्स्ट क्लिक गर्नुहोस् यदि तपाईँले किबोर्डबाट यसलाई गर्न चाहनुहुन्छ भने माउसले नगरिकन गर्न चाहनुहुन्छ भने यो यानको मुनिपट्टि हाम्रो एउटा अन्डरलाइन दिएको छ र यो यानलाई चाहिँ तपाईँले अल्ट सहित दबाउनु भयो भने पनि यो नेक्स्ट हुन्छ अब तपाईँको माउस चलिरहेको छ भने केही भएन यसलाई क्लिक गरिदिनुहोस् त्यसपछि यहाँ इन्स्टल नाउ गरिदिनुहोस् इन्स्टल नाउ गरिसकेपछि सेटअप इज स्टार्टिङ भनेर भनेको छ अब यसमा यहाँ केही वार्निङहरू आउँदै जान्छ त्यसलाई हामी फलो गर्दै जाने हो ल यसपछि यहाँनिर हाम्रो यो एक्टिभेट विन्डोज भनेर आयो अब हामीले एक्टिभेसन अब हामीले किनेको जेन्युन विन्डो भने त हामीले यहाँ की राख्न सकिन्छ अब हामीले त यो किनेको त होइन यो त अब हामीले त क्र्याक गर्ने हो पछि त्यसो हुँदाखेरि यहाँ हामीले की केही पनि दिने होइन यहाँ तल हेर्नुहोस् त आई डोन्ट ह्याभ प्रोडक्ट की भनेर भनेको छ यसैलाई क्लिक गर्ने अथवा अल्ट र आई दबाउँदा पनि हुन्छ यसलाई क्लिक गरिदिइसकेपछि त्यसपछि ल हेर्नुहोस् अब हामीले यसमा कुन अपरेटिङ सिस्टम इन्स्टल गर्ने भन्ने कुरा हो यसमा चाहिँ अब हेर्नु विन्डोज 10 को पनि धेरै छ यो हाम्रो यो विन्डोज 10 होम भन्ने छ विन्डोज 10 होम यान भनेको छ फरक फरक अपरेटिङ सिस्टम छ अनि यसमा चाहिँ यो पेन ड्राइभमा मैले जुन बुटेबल गरेको छु सबै यो 64 बिट आर्किटेक्चरको अपरेटिङ सिस्टमहरू यसैभित्र छ त्यसो हुँदा म चाहिँ यहाँ के गर्छु भने विन्डोज 10 प्रो भन्ने इन्स्टल गर्छु तपाईले अर्को गर्छु भने पनि गर्न सक्नुहुन्छ यसमा कुनै त्यस्तो केही पनि छैन तर मैले चाहिँ प्राय जसो मलाई मन पर्ने भनेको विन्डोज 10 प्रो नै मन पर्छ त्यही भएर मैले यो गर्छु यदि तपाईले अब 64 बिट 32 बिटको पनि त्यो पेन ड्राइभमा बुटेबल गरेको छ भने यहाँ देखाउँछ तर अहिले हाम्रो यो 64 बिट आर्किटेक्चरको मात्रै यसलाई बुटेबल गरेको हुँदा त्यही मात्रै देखायो र यो नभन्नु कि फेरि अरु कुनै भिडियोमा हेर्दा अब यहाँ 32 बिटको पनि देखाएको हुन सक्छ x86 भनेर भने मेरो पेन ड्राइभमा बुटेबल भएको अहिले यो छ भन्ने त्यसरी अर्थ लगाउनु होला अनि त्यसपछि यसलाई सिलेक्ट गरेपछि नेक्स्ट गरिदिनुस् नेक्स्ट गरिसकेपछि हो यहाँनिर एउटा हाम्रो चेक बक्स छ यसमा यहाँ टिक मार्क लगाइदिनुस् आई एक्सेप्ट द लाइसेन्स टर्म भनेर भन्नु पर्यो त्यसपछि नेक्स्ट गरिदिनुस् अनि यहाँ अपग्रेड गर्ने भए माथि गर्ने हो अब हामीले अपग्रेड गर्ने होइन हामीले कस्टम इन्स्टल गर्ने हो त्यसो हुँदाखेरि यसलाई क्लिक गरिदिनुस् तल्लोलाई र अब यहाँ एकदम ख्याल गर्नुपर्ने कुरा भनेको मेन यही नै हो किनकि अब हामीले कुन ड्राइभ हो सी भनेर चिन्न सक्नुपर्छ यदि चिन्न सकिएन भने एउटा ड्राइभ फर्मेट गर्दा अर्को ड्राइभ फर्मेट भइदिएर डाटा लस हुने सम्भावना म्याक्सिमम हुन्छ त्यसो हुँदा अहिले हामीले के गरेका थियौँ भन्दा सी ड्राइभलाई यहाँ विन्डोज बनाएका थियौँ त्यसो भएपछि अब हामीलाई चिन्न कति पनि गाह्रो छैन तर यदि तपाईहरुको कसैको खुलेको विन्डो छैन अब पहिला हामीले स्टार्ट गर्दा खुलिरहेको छैन विन्डोज करप्सन भएको छ भने सी ड्राइभ चिन्ने आधार के त त्यति बेला त एकदम गाह्रो हुन्छ त्यसो हुँदा सबैभन्दा माथिपट्टि एउटा हाम्रो यो सिस्टम रिजर्भ भनेर बनेको एउटा ड्राइभ हुन्छ त्यसको जस्ट मुनिपट्टिको चाहिँ सी ड्राइभ हुन्छ त्यसरी तपाईहरुले चिन्नु होला नभए चाहिँ एउटा ड्राइभ फर्मेट गर्दा अर्को ड्राइभ फर्मेट हुने सम्भावना म्याक्सिमम हुन्छ यो कुराबाट चाहिँ निकै जोगिनुपर्छ र भर्खर बिगिनर भाइहरुले चाहिँ के गर्नुहुन्छ भने सी ड्राइभ फर्मेट गरिदिन्छु भन्दा अर्को ड्राइभ फर्मेट गर्दैका धेरै रेकर्डहरु भेटिएका छन् जसले गर्दा डाटाहरु लस हुन्छ अब हामीलाई यहाँ त चिन्न कति पनि गाह्रो भएन हो यहाँनेर अब हाम्रो यो विन्डोज भनेर भनेको छ हामीले रिनेम गरेका थियौं यदि होइन भने पनि तपाईले माथिपट्टिको यो सिस्टम रिजर्भ पछिको ड्राइभ जस्ट त्यस मुनिको ड्राइभ चाहिँ सी ड्राइभ हुन्छ त्यसरी चिन्नु होला र पार्टिसन गर्न पर्यो भने अनि यो कम्प्लिटली यसलाई पार्टिसन गरेर नयाँ बनाउनु पर्यो भने हामी गर्न सकिन्छ मैले अर्को कुनै नयाँ हार्ड डिस्कमा चाहिँ त्यति बेला मैले पार्टिसन कसरी गर्ने भन्ने अर्को भिडियो तयार गरौँला अहिले मैले पार्टिसन गर्दिन किनकि मेरो अब डी ड्राइभ ई ड्राइभमा डाटा छ त्यो लस हुने सम्भावना हुँदा मैले अहिले यसलाई पार्टिसन बनाउँदिन अनि हो योलाई यो पार्टिसन यो 2 भनेको छ नि हो यसको विन्डोज लेखेकोलाई सिलेक्ट गर्नुस् क्लिक गर्नुस् सिलेक्ट भन्नुको अर्थ क्लिक यसलाई क्लिक गरे यो हुन्छ माथिल्लोलाई गरे यो हुन्छ अथवा एरो की चलाउँदा पनि हुन्छ र यसलाई हामीले डिलिट गर्ने होइन फर्मेट गर्ने हो यतापट्टि यहाँ फर्मेट छ यसलाई क्लिक गरिदिनुस् यसले एउटा वार्निङ दिएको छ यो डाटाहरु सबै लस हुन्छ भनेर त्यसपछि ओके गरिदिनुस् अब हाम्रो 97.6 हाम्रो यसको टोटल हो अब यहाँ हाम्रो 97.5 अहिले 0.1 चाहिँ अब रिजर्भ गरिसक्यो त्यसपछि अब यहाँ गएर नेक्स्ट गरिदिनुस् अब हाम्रो यहाँ फर्मेटिङहरु भयो त्यसपछि अब विन्डोज इन्स्टलेसन प्रोसेस यहाँबाट हाम्रो अगाडि बढ्यो यतिकैमा तपाईले बन्द गरिदिनु भयो भने अब पहिलाको अब विन्डोजमा खोल्छु भनेर पाइदैन किनकि फर्मेट भइसक्यो त्यो ड्राइभ अब यसलाई चाहिँ अब 0% बाट 1 2 3 हुँदै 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 हाम्रो बढ्दै जान्छ अनि तल्लोपट्टि यो इन्स्टलिङ फिचर्स इन्स्टलिङ अपडेट फिनिशिङ अपडेट अब 2 3 पटक रिस्टार्ट पनि हुन्छ यसरी हामीले विन्डोज 10 गर्दै जाने हो म बीचमा स्किप गर्दै गर्दै तपाईहरुलाई यो कम्प्लिट गरेको देखाउँछु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला ल हेर्नुस् यसरी अब हाम्रो यहाँ कपी हुने फाइलहरु यसरी 100% सम्म भयो त्यसपछि अब हाम्रो तल इन्स्टलिङ फिचर्समा गयो
इन्स्टलिङ फिचर पछि अब हाम्रो इन्स्टलिङ अपडेटमा जान्छ अनि फिनिसिङ अप भनेको छ। यसपछि पनि हाम्रो धेरै टाइम लाग्छ। फेरि यो नसोच्नु कि यो 100% कपी भयो भन्दैमा अब हाम्रो रेडी भयो भन्ने होइन, यसका धेरै स्टेपहरू हुन्छन्, एउटा एउटा हेर्दै जानु होला कर्मसीसँग। ल यसरी अब हाम्रो यो रिस्टार्ट भयो। अब तपाईँले इन्टर दबाएर रिस्टार्ट फास्ट गर्दा नि हुन्छ, अटोमेटिक आफै 4 सेकेन्ड पछि हुन्छ, इन्टर दबाइदिए पनि हुन्छ। त्यसपछि फेरि अटोमेटिक आफै खुल्छ। त्यहाँ प्रेस एनी की भन्छ, त्यसमा चाहिँ केही नदबाउनु होला, त्यो फेरि दबाउने होइन। अथवा यसलाई हामीले यो बायोस खोलेर चेन्ज गरिदिँदा पनि केही फरक पर्दैन, यसमा केही नदबाए पनि हुन्छ। यहाँ होइन भने बायोस चेन्ज गरिदिएर यसलाई फर्स्ट बुट हार्ड डिस्क गराइदिए पनि केही फरक पर्दैन। ल यहाँनिर अब हाम्रो पहिला पनि यसमा विन्डोज 10 नै थियो, अहिले पनि अब हाम्रो विन्डोज 10 नै छ। त्यसो हुँदाखेरि पहिला अब कुनै थियो भने यहाँ तपाईँको तल्लोपट्टि विन्डोज 7 अथवा विन्डोज 8 भनेर देखाउँथ्यो। अब हामीले यो विन्डोज 10 नै गरिदिउँ, यसैलाई गर्ने हो, धेरै केही पनि गर्नु पर्दैन। यस्तो अप्सन कुनैले देखाउँछ कुनैले देखाउँदैन, यसले देखायो। तल्लोपट्टि ल हेर्नुहोस्, यसो तल देखाइरहेको छ गेटिङ डिभाइस रेडी 33% भनेर भनेको छ। यस्तै गर्दै गर्दै जान्छ र त्यसपछि तपाईँले आफूले युजर नेम पासवर्ड धेरै कुराहरू सेट गर्नुपर्ने हुन्छ। हेर्दै जानुहोस्। ल हेर्नुहोस्, त्यो स्टेप कम्प्लिट भइसकेपछि यसले भनेको छ यहाँ अब हाम्रो यहाँ कुन रिजन भनेर भनेको छ, हामीले यहाँ युनाइटेड स्टेट नै राखिदिने हो। यहाँ यो अटोमेटिक सेलेक्ट पनि हुन्छ अनि यहाँ यस क्लिक गरिदिनुहोस्। त्यसपछि अब यसले किबोर्ड लेआउट कस्तो राख्ने भनेर भनेको हुन्छ। यहाँ युएस भनेको छ, यसैलाई नै हामीले क्लिक गरिदिने र यता यस क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ अब यो 1 to 8 सेकेन्ड किबोर्ड लेआउट भनेको छ, हामीले गर्ने होइन, गर्ने भए एड गर्न सकिन्छ, त्यो जरुरी छैन, स्किप गरिदिनुहोस्। ल त्यसपछि अब यसले यहाँ के भनेको छ भन्दा इन्टरनेट कनेक्सन खोजेको छ। अब हामीले यहाँ इन्टरनेट कनेक्सन गर्ने होइन, अहिले हामीले गरिदिने के हो भन्दा यहाँ आई डोन्ट ह्याभ इन्टरनेट गरिदिने हो। यदि ल्यापटप हो भने तपाईँको त्यहाँ देखाएको हुन्छ, वाइफाईको सिग्नलहरू पनि देखाएको हुन्छ। त्यसपछि अब यहाँ हामीले यसलाई एडभान्स सेक्युरिटी एन्ड प्राइभेसी फ्री एक्सेस अनि यहाँ अनलक भन्यो। यहाँ कनेक्ट गर्ने होइन, कनेक्ट गरेर फेरि इन्टरनेट कनेक्ट खोज्छ। हामीले यहाँ गर्ने के हो भन्दा कन्टिन्यू विथ लिमिटेड सेटअप गरिदिने हो, यसैलाई क्लिक गरिदिनु होला। ल हेर्नुहोस्, त्यसपछि अब तपाईँको त्यो कम्प्युटरको युजर नेम के राख्न चाहनुहुन्छ, माथिपट्टि हाम्रो यो आउँछ नि यो डेस्कटपमा, त्यो युजर नेम जे राख्न चाहनुहुन्छ त्यही गर्ने हो। यहाँ मैले प्रवेश भनेर गरिदिएँ, तपाईँले अब जे मन लाग्छ त्यही टाइप गर्नु होला। अब आफ्नै नाम राखे नि भयो, जे राखे पनि भयो। मैले यहाँ प्रवेश भनेर टाइप गरेँ अनि नेक्स्ट क्लिक गर्नुहोस्। अनि यहाँ अब पासवर्ड राख्न भनेको छ, पासवर्ड आफूले सम्झिने राख्नुहोस्। मैले सजिलोको लागि 1 2 3 4 5 राखिदिएँ अनि त्यसपछि नेक्स्ट गर्नुहोस्। अनि फेरि यसले कन्फर्म पासवर्ड गर्न भन्यो, त्यसैलाई रिपिट गरिदिनुहोस् 1 2 3 4 5 अनि त्यसपछि नेक्स्ट गरिदिनुहोस्। त्यसपछि अब यसले के भनेको छ भन्दा सेक्युरिटी क्वेसन चुज गर्न भनेको छ। र पछिल्लो हाम्रो यो विन्डोज 10 ले चाहिँ यस्ता यस्ता अप्सनहरू दिन्छ, पुरानोले दिँदैन थियो। यहाँ गएर अब यो धेरै क्वेसनहरू छ, कुनै एउटा चुज गर्नुहोस्। मैले माथिल्लो गरेँ, यहाँ फर्स्ट पेड नेम भनेर भनेको छ, त्यो अब केही टाइप गरिदिनुहोस्। अब मैले यहाँ DOG डग भनेर टाइप गरिदिएँ अनि त्यसपछि नेक्स्ट गर्नुहोस्। अब सेकेन्ड क्वेसन चुज गर्नुहोस् अनि यहाँ धेरै अप्सनहरू छ, कुन चुज गर्नुहुन्छ त्यो एउटा चुज गर्नुहोस्। वाट्स द नेम अफ द सिटी वेयर यु वर बर्न भनेर भनेको छ, कहाँ जन्मिएको भनेको छ। अब मैले यहाँ नेपाल भनेर गरिदिएँ अनि त्यसपछि फेरि नेक्स्ट गरिदिनुहोस्। अनि थर्ड क्वेसन चुज गर्नुहोस् अनि वाट वाज योर चाइल्डहुड निकनेम भनेर भनेको छ, कुनै जे ABC जे टाइप गरिदिने हुन्छ। मैले यो टाइप गरिदिएँ, तपाईँले आफ्नो हिसाबले टाइप गरिदिनु होला, यही नै टाइप गर्नुपर्छ भन्ने छैन। नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि फेरि अब हाम्रो अर्को स्टेपतिर गइरहेको छ। ल हेर्नुहोस्, यहाँ यो आयो अनि यहाँ यसै क्लिक गरिदिनुहोस्। अनि त्यसपछि आएर यहाँ अब फेरि यस्तो अप्सन आएको छ, यहाँ पनि यस नै गरिदिनुहोस्। अनि त्यसपछि यहाँ फेरि यो आयो, यसलाई एक्सेप्ट नै गरिदिनुहोस्। एक्सेप्ट गरिसकेपछि ल हेर्नुहोस् अब हाम्रो चलिरहेको छ। अब यति गइसकेपछि धेरै टाइम लाग्दैन, अब लगभग छिटै नै हुन्छ, धेरै टाइम लाग्दैन। यहाँसम्म नै हाम्रो यसले बढी टाइम लिने हो। यसरी तपाईँहरूले यो विन्डोज सेटअप गरिरहने बेलामा लाइनको चाहिँ एकदम राम्रोसँग म्यानेज गर्नु होला। यदि बिचमा लाइन गइदियो अथवा ल्यापटपमा गर्दै हुनुहुन्छ भने चार्ज सकियो भने चाहिँ त्यहाँ समस्या गराउँछ। लाइनलाई चाहिँ एकदम ख्याल गरेर गर्नु होला, नत्र फेरि अब समस्या भएर पुरै इन्स्टल नहुने, अब राम्रोसँग नहुने यस्ता समस्याहरू चाहिँ आउन सक्छ। ल हेर्नुहोस्, यसरी अब हाम्रो के भयो भने विन्डोज इन्स्टलेसन कम्प्लिट भयो। यसरी अब हाम्रो यहाँ ड्राइभरहरूको कुरा देखाएको छ। अनि सुरुमा चाहिँ अब हाम्रो यो रिसाइकल बिन भनेर आएको छ, अनि यहाँ माइक्रोसफ्ट इज भनेर आएको छ। अनि यहाँ अब हाम्रो यिनी ठुला ठुला आइकन देखाएको छ। ठुला ठुला आइकन देखाउनु भन्नुको अर्थ यसले ग्राफिक्स ड्राइभर नलिनु हो। अनि यहाँ राइट क्लिक गरेर अब यसरी यहाँ गएर तपाईँले पर्सनलाइज गरेर यहाँका आइकनहरू एड गर्न सक्नुहुनेछ। त्यो एड गर्नको लागि राइट क्लिक गरेर पर्सनलाइज गर्ने अनि यहाँ तलपट्टि हामीले यहाँ थीम क्लिक गर्ने। थीम क्लिक गरिसकेपछि यसलाई तल सार्दै जानुहोस्, डेस्कटप आइकन सेटिङमा जानुहोस्। त्यसपछि हो यहाँ गएर यिनलाई टिक लगाइदिनुहोस्, हाम्रो डेस्कटपमा नआएका
अरू आइकनहरू अब हाम्रो यहाँ देखिन्छ ल हेर्नुहोस् अनि राइट क्लिक गरेर यसलाई रिफ्रेस गर्ने हो भने यसरी हाम्रो यो एरेन्ज गर्छ र अनावश्यकलाई यहाँ सेलेक्ट गरेर किबोर्डबाट डिलिट दबाइदिँदा पनि केही फरक पर्दैन यी आइकनहरू अब हाम्रो ठुला देखिएको छ राइट क्लिक गरेर यो भ्यूमा गएर यहाँ हाम्रो स्मल आइकन गरिदिनु भने अलि सानो हुन्छ र यो यताउता मिलेको छैन भने यसलाई हामीले यहाँ अटो एरेन्ज गरेपछि यो लस्करै यसरी टाइल स्टाइलमा यहाँ सेट हुन्छ र अब हेरौँ यहाँ राइट क्लिक गरेर यहाँ डिस्प्ले सेटिङमा जाउँ डिस्प्ले सेटिङमा गइसकेपछि यो तलपट्टि चेक गर्नुहोस् हो यहाँनिर डिस्प्ले रिजोल्युसन भनेको छ होइन यसमा चाहिँ अब हाम्रो कति देखायो यो 1920 1440 1600 1200 1280 1024 यस्तै देखायो र तपाईँको कुनैले पहिले लिन पनि सक्छ कुनैले नलिन पनि सक्छ र यो जुन मोनिटरमा मैले अहिले यसलाई गरिरहेको छु यसको अब एक्ज्याक्ट अब यसमा सही डिस्प्ले भनेको यो 1280 बाइ 1024 हो मैले यसलाई गरिदिन्छु तर तपाईँको पहिले सेट हुन्छ भन्ने ग्यारेन्टी चाहिँ केही पनि छैन है फेरि यदि आएन भने त्यसलाई ड्राइभर इन्स्टल गरेर फेरि अपडेट गर्नुपर्ने हुन्छ ल हेर्नु यसरी अब यो भयो कि भएन अनि यो ड्राइभर ठिक छ कि छैन भन्ने कुरा तपाईँले चेक गर्न सक्नुहुनेछ त्यसको लागि चाहिँ तपाईँले एउटा यो पेन्ट भन्ने सफ्टवेयर खोल्नु सबैभन्दा सजिलो पी ब्रस गरेर यसरी पी ब्रस खोलेर तपाईँले यहाँ सर्कल टुल लिएर अब यसलाई यो बनाउँदा सिफ्ट दबाएर गर्दाखेरि त्यो सर्कल गोलो देखियो भने बुझ्नुहोस् अब यो एकदम सही छ ल अहिले हाम्रो यो एकदम गोलो सर्कल आयो यदि तपाईँले यहाँ सिफ्ट दबाएर सर्कल बनाउँदै पनि यो यस्तो टाइपको यस्तो थेप्चो देखियो तर तपाईँले सिफ्ट सहित दबाएर गर्नुभएको छ भने बुझ्नुहोस् कि यसले ग्राफिक्स ड्राइभर लिएको छैन भनेर त्यसरी आफूले सेल्फ चेक गर्न सक्नुहुन्छ यो मैले जस्ट भनेको मात्रै हो यसरी चाहिँ अब हाम्रो यो विन्डोज इन्स्टल कम्प्लिट भयो र अब यो विन्डोज इन्स्टल त कम्प्लिट भयो तर यो एक्टिभेट भएको छैन विन्डोज एक्टिभेट भयो कि भएन भन्ने कुरा यो दिस पीसीमा गएर राइट क्लिक गरेर प्रोपर्टी क्लिक गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ विन्डोज एक्टिभेसन भनेर भनेको छ हैन अनि यो विन्डोज एक्टिभेसनमा यहाँ एक्टिभ भएको भए विन्डोज इज एक्टिभेटेड भन्छ अहिले यहाँ चाहिँ हाम्रो यो विन्डोज एक्टिभेट भएको छैन यसले के भन्यो भन्दा कनेक्ट टु इन्टरनेट भन्यो एक्टिभ गर्नको लागि इन्टरनेट कनेक्ट गर भनेर भनेको छ त्यसो हुँदाखेरि अब यसलाई एक्टिभ नगरिकन हामीले काम गर्ने होइन एक्टिभ नगरिकन काम गरियो भने पछि फेरि यहाँ एक्टिभेट विन्डो भनेर एउटा यो वाटरमार्क आउँछ अनि बेला एक्टिभ गर भनेको गर्छ त्यसो हुँदाखेरि यो एक्टिभेट पनि हामीलाई एकदम कम्पलसरी छ र अहिले मैले यो भिडियोमा तपाईँलाई यति मात्र देखाउँछु र यसपछिको अर्को भिडियोमा पनि विन्डोज एक्टिभेट कसरी गर्ने भन्ने कुरा म यसपछिको नेक्स्ट भिडियोमा सिकाउने छु तबसम्मको लागि यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर आफ्नो समस्या समाधान गर्नुहोला साथीहरू तपाईहरुलाई यो कम्प्युटरमा विन्डोज 10 अपरेटिङ सिस्टम इन्स्टल गर्ने तरिका कस्तो लाग्यो यो तरिकाबाट गर्नुभयो भने अवश्य पनि तपाईको काम हुन्छ र यसपछिको भिडियोमा मैले कम्प्युटरमा विन्डोज 10 अपरेटिङ सिस्टम इन्स्टल गरिसकेपछि त्यसलाई एक्टिभेट कसरी गर्ने त्यसलाई लाइफ टाइमको लागि एक्टिभेट कसरी गर्ने भन्ने यसपछिको नेक्स्ट भिडियोमा मैले तपाईहरुलाई अवश्य पनि जानकारी गराउने छु कृपया तबसम्मको लागि प्रतीक्षा अवश्य पनि गर्नु होला र भिडियो ढिलो चाँडो हुन सक्छ आउन पक्का पनि एकदम अवश्य पनि तपाईहरु सामु आउनेछ तबसम्मको लागि तपाईहरुलाई एउटा रिक्वेस्ट जुन अहिलेसम्म पनि तपाईहरुले मेरो यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला भन्ने एउटा अनुरोध गर्दै आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु धन्यवाद नमस्कार।